सामाजिक अभियानमा सँगसँगै नायक आकाश श्रेष्ठ ले गरे यति धेरै सहयोग। आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। कोरोना भाइरसले गर्दाखेरि देश करिब एक महिनादेखि यता लकडाउनमा छ। लकडाउनले गर्दाखेरि निम्न वर्गका व्यक्तिहरूलाई एकदमै धेरै समस्या परिरहेको छ। लकडाउनपछि नेपालका हरेक क्षेत्र प्रभावित भएका छन्। बन्दले हजारौँ मान्छेहरू गन्तव्यमा पुग्न नसकेको, दैनिक ज्यालाजारीमा काम गर्ने मजदुरलाई साँझ बिहानको छाक टार्नै गाह्रो भएको जस्ता समाचार आइरहँदा ठाउँ ठाउँमा विभिन्न सामाजिक सङ्घ संस्थाको पहलमा ती बिचल्लीमा परेका यात्रुलाई उद्धार गरी खानपानको व्यवस्थासहित गन्तव्यमा पुर्याउने अभियान नै चलाएका छन्। यता तुलसीपुरमा पनि विगत केही दिनदेखि अलपत्र परेका यात्रुलाई पश्चिम दाङका विभिन्न स्थान सल्यान, रुकुम र रोल्पासम्म निशुल्क यातायात सेवासँगै तुलसीपुरको अरणीको मैदानमा रहेको समीक्षालयमा खाना र बास बस्ने समेत व्यवस्था गरिएको छ। तुलसीपुरमा थुप्रै सङ्घ संस्था र सहयोगी हातहरूले सामाजिक अभियान सञ्चालन भइरहेको छ। यस्तैमा पछिल्लो समयको चर्चित र एकदमै ह्यान्डसम नायक आकाश श्रेष्ठले पनि यो अभियानमा जोडेका छन्। मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको अवसर पारेर नायक श्रेष्ठले अभियानलाई नगद रु 51,000 सहयोग गरेका छन्। हाल लकडाउनले गर्दाखेरि आकाश श्रेष्ठ दाङमा परिवारसँग बसिरहेका छन्। त्यसै गरी आकाश श्रेष्ठले भनेका छन्, कोरोना भाइरसले सिर्जना गरेको लकडाउनका कारण समस्यामा परेका मानिसलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताए। साथै आकाशले कोरोनाबाट सुरक्षित रहने एकमात्र विकल्प कसैको सम्पर्क नरहनु नै भएकोले सरकारले जारी गरेको लकडाउनको पूर्ण रूपमा पालना गरी घरमै बस्न र सुरक्षित रहन समेत आग्रह गरे। नायक आकाश श्रेष्ठ पछिल्लो समयको एकदमै चर्चित नायकको रूपमा हामी देख्न सक्छौँ भने गत वर्ष आकाश श्रेष्ठको पोइपर्यो काले फिल्म रिलिज भएको थियो र पोइपर्यो काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। यतिखेर पोइपर्यो काले फिल्मले युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ र युट्युबमा पनि पोइपर्यो काले फिल्म सुपरहिट साबित भइसकेको छ। हस्त भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्त धन्यवाद।